सुपको लागि तयारी भयो नाउ यी चप गरिसके मैले गार्लिक जिन्जर अनि अनियन रेडी गरिसके सो अब स्टार्ट गर्छु चिकन सुप हो यो चाहिँ के हुन्छ र यो चाहिँ चिकन स्लाइस हो म यसलाई पनि एड गर्छु सुप उम्लिन्जेलसम्म चाहिँ हालिहाल्नु यसलाई यो एक काने कराई चाहिँ म जन्मेको साल ल्याएको अरे आमाले भन्छ अहिले युज त गर्दैन सो म चाहिँ जब चुल्हा चलाउँछु तब चाहिँ युज गर्छु होइन म सँगसँगै यो पनि बुढो भयो एक राम्रो चलाइदिउँ उम्ली छिटो उम्ली अब यो अक्का भरेर अनबक्सिङ गरिदिउँ है साह्रो हुन्छ यो चाहिँ यतिकै र खाँदा पनि हुन्छ मतलब र त होइन यो अलरेडी इन्स्ट्यान्ट नुडल्सै हो होइन यतिकै खाँदा पनि त्यसलाई मिक्स गरेर बट पकाएर खानुको टेस्ट चाहिँ स्वादै भिन्दै हुन्छ म चाहिँ यही बनाएर खान्छु हजुर यसभित्र हुन्छ मिक्सिन यो चाहिँ मसला अनि यहाँनिर चाहिँ अकबरेको चटनी हुन्छ पुरा सिमसिम दुईवटा प्याकेट हुन्छ पिरो नखानेलाई चाहिँ ठिकै हुन्छ बट पिरो खानेलाई चाहिँ अझै डल्ले खोर्सानी अकबरी हुनु पर्थ्यो जस्तो लाग्छ पर आज एकछिन नै काँचो लाउँछु मैले यो उम्लिसक्यो न यसलाई हालिदिन्छु म अकबरी के भएको नुडल पस्यो यो मसला नुडलको मसला वाइको सेम बनाउँछु चाहिँ चटनी रेडी भयो यसलाई म निकाल्छु विश्वास लाग्दैन म पनि यति टेस्टी बनाउँछु राइट यो तिम्रो लागि होइन लड्छ चाहिँ सिम्बु हजुर के हेरेको सिम्बु यहाँ हेर्न है के खाँदैनस् म खाइदिउँ